बढी फोकस भएर सम्पूर्ण व्यवसाय साथीहरूले प्रश्न उठाउनुहुन्छ, म बिचमा यो कुराहरू गरौँला। जुन यतिखेर हाम्रो चाहिँ आरोही दललाई उहाँलाई यतिखेर त पुग्दैन, उहाँले पुर्याएको कन्ट्रिब्युसनको बारेमा अहिले हामीले तस्विरबाट नै देख्दैछौँ, उहाँहरूले पुर्याएको योगदान र अब गण्डकी प्रदेशलाई तपाईँको पदयात्रा छुटिने गएको सन्दर्भमा वैकल्पिक पर्यटकीय व्यवस्थाहरू के गर्न सकौँ। अतिथिज्यू ध्यासमा पोखराको व्यवसाय साथीहरूले अझ धेरै फाइदा लिन सकिनेछ। मेरो नाम चाहिँ अनु गुरु, भवानी इन्टरनेसनल माउन्टेन गाइड, र म पनि अलि पढाउँछु भनौँ न त्यसको हिसाबले। धन्यवाद। नमस्ते यहाँ सम्पूर्ण पर्यटन व्यवसायीहरूलाई। मेरो नाम आशिष गुरुङ, मेरो ओरिजिनली घर चाहिँ सङ्खुवा सभा, र म नेसनल माउन्टेन गाइड भनेर चाहिँ तपाईँलाई परिचय दिन चाहेँ। धन्यवाद। नमस्ते सबैजनालाई, म पासिङ्गी शेर्पा, मेरो घर चाहिँ दोलखा हो, हाल काठमाडौँ बस्छु, र यो अहिले चाहिँ यहाँ यो माथिक एक्सप्लोरेसन टिमको सदस्य, र मेरो पेसा चाहिँ पर्वतारोहण। धन्यवाद। सबैजनालाई नमस्कार, म मनराज गुरुङ घर मन्जुन अहिले काठमाडौँ बस्छु। यो टिमको चाहिँ उमेरको हिसाबले म चाहिँ सबैभन्दा छिटो तर पर्वतारोहणको हिसाबले सबैभन्दा खान्छु, तर ढिलै भए पनि मलाई चाहिँ यो एडभेन्चर्स भन्दा यो एडभेन्चर स्पोर्टमा अहिलेसम्म चाहिँ मैले एडभान्स माउन्टेनियरिङ ट्रेनिङ गरेको छु। अब चाहिँ बिसाइड द्याट म चाहिँ ट्रेल राउन्ड पनि हो, क्लाइम्बिङ पनि गर्छु, र म चाहिँ सर्टिफाइड इन्स्ट्रक्टर आउटडोरमा उता युएसबाट। गुड मर्निङ, म चाहिँ अविरल राई फ्रम सोलुखुम्बु, म चाहिँ माउन्टेन गाइड एफएमजी। सम्पूर्णमा हार्दिक नमस्कार, म अविरल राई। हामीले चाहिँ गीत सुनेका थियौँ, उहाँलाई देख्दाखेरि खुसी लागेको छ, त्यहाँ अनुपजीहरू अनि चाहिँ सबै सातैजना साथीहरूलाई सर्वप्रथम त हार्दिक बधाई एवं धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि तपाईँहरूले वास्तवमा हेर्दा मर्दी हिमाल सहज छ, यहाँबाट हेर्दा मान्छेले मासपेसीमा कति पुरो मर्दी हिमाल भनेर भन्छ, कसैले पनि देख्दैन, तर यति ठुलो भडखालो छ त्यहाँ मर्दी। म त हेलिकप्टरमा पहिला घुमेँ त्यहाँ दुईचोटिमा चाहिँ, त्यहाँ माछापुछी र मर्दी हिमालको बिचमा निकै ठुलो भड्खालो एउटा चाहिँ तपाईँको ठुलो हेभी चाहिँ तपाईँको चाहिँ उ छ, मतलब एउटा डाँडा अर्को डाँडाको फरक जस्तो दार्जिलिङबाट त तिब्बतिरबाट पहिला त मेरो ट्राई गरेको चढ्न एभरेस्ट चढ्न, र उहाँलाई चाहिँ तेन्जिङ नोर्गे शेर्पालाई जागिर लगाइदिएको मान्छे आङ थार्के, र आङ थार्केको मान्छेहरू तर मान्छे तर हाम्रो भाइहरूले चाहिँ तल 3500 मिटर चान्सिङबाट चाहिँ धन्न झनै 44-45 सय मिटरको उचाइसम्म चाहिँ पानी पुग्नुभयो उहाँले, त्यसले गर्दाखेरि हाम्रो भाइहरू चाहिँ हामीले एकदम सहयोग गर्नुभयो। त्यसले गर्दाखेरि यो चाहिँ के पढ्नु, अब यो चाहिँ माथि उभो खर्क बन्दो रहेछ, अहिले चाहिँ अब कतिले एडभान्स बेस क्याम्प पनि भन्ने जस्तो सुनियो, त्यहाँबाट चाहिँ तल खिचिएको फोटो, र सबभन्दा तल चाहिँ के छ भन्दाखेरि अहिले लो क्याम्प भनिँदो रहेछ, तर हामीले स्थानीय लोकल नाम चाहिँ हुमाल रहेछ, त्यसले गर्दाखेरि हामीले चाहिँ सकेसम्म हुमालै भन्नु पाए हुन्थ्यो कि भन्ने चाहिँ हामीले लाग्यो, होइन अब क्याम्प त सबै क्याम्पै छ, थुप्रै क्याम्प छ, तर यो पर्यटनमा चाहिँ हामीले एउटा नाम राखिसकेपछि धेरै व्यवसायहरूले चाहिँ आइटनरी सेयर गरिसकेपछि चाहिँ त्यो ठाउँको नाम चेन्ज गर्न चाहिँ अलिकति गाह्रो हुन्छ, तर हामीले चाहिँ आज पनि कतिपय ठाउँहरू चाहिँ घोषित छ, त्यसको लागि चाहिँ हामीले अलिकति चनाखो हुनुपर्ने हो कि त्यहाँको चाहिँ ओरिजिनल नाम के त्यो राख्नुपर्ने हो कि जस्तो लाग्छ। त्यहाँदेखि माथि आएपछि चाहिँ बादल डाँडा, त्यसको चाहिँ बादल डाँडा नै रहेछ जस्तो लाग्छ, त्यहाँदेखि अहिले चाहिँ यहाँ हाई क्याम्प भनिएको छ, तर त्यसको नाम चाहिँ लोकल्ली गुरुङ भाषामा चाहिँ क्यु घर गरेको छ, क्यु भनेको चाहिँ पानी, त्यहाँ अब गोठार पनि अब पहिला बस्ने भएकोले होला, त्यो क्यु घरकालाई चाहिँ अहिले हाई क्याम्प भनिएको छ, तर यो ट्रेकिङ हाई क्याम्प हो कि जस्तो लाग्छ हाम्रो व्यवसायहरूले राखेको नाम चाहिँ, तर पर्वतारोहणको हिसाबले चाहिँ त्यो हाई क्याम्प चाहिँ होइन। अब हाई क्याम्पमा चाहिँ अहिले थुप्रै लजहरू बनेको छ, त्योभन्दा माथि चाहिँ अब व्यवस्थित लज चाहिँ छैन,
अहिले चाहिँ चियापानीसम्म गर्ने चाहिँ सामान्य एकदमै बेसिक चिया पसलहरू चाहिँ छ। त्योभन्दा माथि आएपछि चाहिँ एउटा राम्रो डाँडा छ, त्यति उचाइ चाहिँ छैन, त्यस्तै 3700 जति होला, 3750 3700 त्यसलाई चाहिँ लोयर भ्यू पोइन्ट भनिँदो रहेछ। त्योभन्दा माथि गएपछि चाहिँ अब भ्यू पोइन्ट लेखिया छ त्यो, त्यसलाई चाहिँ एक्लै देउराली भनिँदो रहेछ। अनि धेरै समय पहिला चाहिँ यो हाम्रो चाहिँ जनै पूर्णमा अब धेरै जस्तो हिमाली भेको चाहिँ तालहरूमा यो चाहिँ स्प्रिङहरूमा चाहिँ हाम्रो नेपालीहरू चाहिँ एउटा आस्था एउटा कुनै दैवी शक्ति छ भनेर पूजा गर्न जाने त्यो चलन छँदैछ। त्यो बेलामा चाहिँ चट्याङले चाहिँ त्यो दुर्घटना भएको रहेछ, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ एक्लै देउराले बढेको रहेछ। यो करिब 41 मिटरको उचाइ छ र त्यही समयमा चाहिँ अलिकति माथि चाहिँ 17 जनाको चाहिँ दुर्घटना त्यही चट्याङले गर्दाखेरि त्यसलाई चाहिँ बगाले देउराली भनेर चाहिँ नाम दिएको रहेछ। त्यहाँ अझै पनि त्यो सामान्य चियानहरू छ, ढुङ्गाको चाहिँ भग्नावशेषहरू, भग्नावशेषभन्दा पनि सानो पाउने। र त्योभन्दा अलिकति माथि गइसकेपछि गजबको चाहिँ भ्यू पोइन्ट छ तपाईँको चाहिँ हाम्रो खिमल सरले नि भनेको अन्नपूर्ण रेन्ज चाहिँ फन्टास्टिक देखिन्छ होइन। त्यसलाई चाहिँ अफर भ्यू पोइन्ट भनेर राखेको छ, त्यसलाई चाहिँ लोकल्ली चाहिँ साँगा भनिँदो रहेछ। अब त्योभन्दा माथि गइसकेपछि चाहिँ सानो त्यहाँ चाहिँ चिया पसल छ हाम्रो, मैले उहाँले सोधेको थिएँ, उहाँको नाम चाहिँ प्रकाश गौतम जस्तो लाग्छ। त्यहाँले चाहिँ अहिले चाहिँ मार्केट स्क्याम भनेर राखिएको छ र त्यहाँदेखि चाहिँ प्रायः नेपालीहरू अथवा विदेशीहरू अथवा पर्यटकहरू चाहिँ माथि गएको चाहिँ त्यति पाइएन। तर हामी माथि 4 नाइट्स चाहिँ हामी बस्दाखेरि 4 जना काठमाडौँको चाहिँ साथीहरू आउनुभएको थियो, उहाँ चाहिँ आफ्नो तालले त्यो पर्टिकुलर बाटो छैन, त्यहाँ चाहिँ अब यागहरू हिँड्ने अब जङ्गली जनावरहरू हिँड्ने बाटो छ, त्यही बाटो फलो गरेर उहाँ आउनुभयो। र हामी फर्किने बेलामा चाहिँ अर्को 4-5 जना भाइ बहिनीहरू चाहिँ गइरहनु भएको थियो। त्यो बिचको सेक्सन चाहिँ के छ भन्दा चाहिँ अलिकति टेक्निकल छ, अहिले चाहिँ हिउँ छैन, अब हिँड्न जान सकिन्छ, तर हिउँ परेको बेलामा चाहिँ निकै टेक्निकल छ। र हाम्रो सुमा चाहिँ मैले त्यो बुझेको छैन, अब अहिले चाहिँ अब त्यो फिस्टेल पनि भनेको छ होइन, त्यो ठिकै छ, तर त्यहाँ चाहिँ सानो यो इन्स्क्रिप्सन राखिएको रहेछ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले यस्तो कुराहरू चाहिँ प्रिजर्भ गर्नुपर्छ र मैले अघि भने त्यहाँबाट देखिने भ्यू तपाईँ दिउँसो हेर्नुहोस्, राति हेर्नुहोस्, राति तारामण्डल त्यत्तिकै राम्रो, पोखरा घामझुकतिरको बत्तीको झिलिमिली त्यत्तिकै राम्रो, तपाईँ फोटोग्राफीको लागि जेको लागि पनि यति राम्रो छ। कोरोनाले गर्दाखेरि इन्टरनेसनल अन्तर्राष्ट्रिय पर्यटन पर्यटक त आएकै छैन, तर हामीले के देख्यौँ भन्दाखेरि विराटनगर लाहानको चाहिँ भाइ बहिनीहरू पनि देख्यौँ यस्तो बेलामा पनि, त्यसले गर्दाखेरि मर्दी हिमाल चाहिँ अहिले आन्तरिक रूपमा पनि नम्बर 1 हाइलाइट डेस्टिनेसन जस्तो लाग्छ। र हाम्रो भाइ बहिनीहरू दाई दिदीहरू भन्नुहोस् तपाईँको चाहिँ म्युजिक होइन, तपाईँको स्पिकर बोकेर झुन्डाएर बजाएर हिँड्ने त्यो चाहिँ हाम्रो यो होटेल व्यवसाय अथवा चाहिँ हाम्रो यो प्रदेशले विभिन्न ठाउँमा सूचना राखेर त्यो चाहिँ बन्द गर्नुपर्छ कि जस्तो लाग्छ। किन भन्दाखेरि यो वन जङ्गल हिमालहरू ठाउँमा चाहिँ वन्यजन्तुहरू पनि हुन्छ होइन, चराचुरुङ्गीहरू हामी चाहिँ अब फ्लोरा फाउनाहरू भन्छ, त्यो चाहिँ त्यो तपाईँले साउन्ड पोल्युसन होइन त्यो डिस्टर्ब गरिदिएपछि तपाईँले देख्न सक्नुहुन्न। म चाहिँ अब हाम्रो आजको कार्यक्रमको सभापति चाहिँ अब चराविज्ञ पनि हुनुहुन्छ, म पनि अब कहिले कहिले यो बर्डवाचिङमा चाहिँ सामेल हुन्छु। हामीले त्यहाँ माथि जाँदाखेरि त्यस्तो चराहरू देखिँदैन, उभु खर्कामा 8 नम्बर चाहिँ चिप्टिङ स्नो पग देख्यौँ, त्यति मात्रै हो। डाफे कराएको मैले जम्मा 1 चोटि सुने, डाफे छ हाम्रो राष्ट्रिय चरा त्यहाँ, तर तपाईँ हवाला गरेर जानुभयो भने तपाईँ देख्न सक्नुहुन्न होइन। त्यसले गर्दाखेरि यो माउन्टेन चाहिँ हामीले चाहिँ क्रिस्टिन माउन्टेन क्रिस्टिनले राख्नुपर्छ भन्ने लाग्छ। र अहिले कतिसम्म सुनेको भन्दाखेरि हाम्रो जनजीले भन्नु कोही कोही होटेलहरू त 24 आवर्स दे प्ले इङ्ग्लिस म्युजिक होइन, 24 घन्टा गीत बजाउने गीत गाउने त्यसरी बस्ने त्यस्तोहरू पनि छ भन्ने सुन्यो, त्यो चाहिँ अलिकति ठिक होइन कि जस्तो मलाई लाग्छ। र अर्को चाहिँ हाम्रो नेपालीहरू चाहिँ के छ भन्दाखेरि
यो एउटा कसको हिसाबले पनि हुनसक्छ, राति अबेरसम्म हिँड्ने, कतिसम्म हिँड्न सकिन्छ उहाँलाई चाहिँ के छैन भन्दाखेरि यो अल्टिट्युड सिकनेसको चाहिँ जानकारी छैन कि होइन, यो उच्च उचाइले गर्दाखेरि तपाईँको अक्सिजनको कमीले गर्दाखेरि तपाईँको शरीरमा देख्ने चाहिँ बाधाहरू होइन बिरामी हुने रिक्स उनीहरूले चाहिँ त्यो एसेस गर्न नसक्ने, त्यसले गर्दाखेरि तपाईँ माथि जाँदाखेरि बिरामी हुनु तपाईँले अब इन्जोय त गर्नुहुन्न होइन, हामीले देख्यौँ माथिबाट आउँदाखेरि अब तलबाट गएको छ कोही फोटो खिचिरहेको छ कोही चाहिँ झोकाएर बसिरहेको छ, अब त्यो अल्टिट्युड सिकनेस हो कि अब कोरोना सिकनेस हो उहिलेन होइन, त्यसले गर्दाखेरि चाहिँ यो एउटा अवेरनेसको सूचनाहरू पार्टीहरू चाहिँ राखिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। र अर्को कुरा चाहिँ यो अहिले जहाँ पनि आइरहेको कुरो चाहिँ लिभ नो ट्रेस होइन, तपाईँले लगेको फोहोर नसोधोस्, तपाईँ लिएर आउनुहोस्, हामी नेपालीको बानी के छ खान नसिद्धिएसम्म त्यो चोखो हुन्छ, खाना सिद्धिएपछि तपाईँ त्यो छुन पनि चाहनुहुन्न त्यसको खोलहरू चाहिँ, त्यसले गर्दाखेरि हामीले नेचरमा चाहिँ फोहोर नगरौँ त्यो गार्बेज होइन। अनि हाम्रो चाहिँ यहाँ के छ भने एक्टिभिटी अफ प्लानिङ चाहिँ मोस्ट फोकस चाहिँ के हो भने हाम्रो सेफ्टी मेजर हामी बढी त्यसलाई फोकस गर्छौँ, अनि त्यसपछि आएर वेदर फोरकास्ट, किनभने यो दुइटा चाहिँ एकदम महत्त्वपूर्ण छन्, किनकि वेदर फोरकास्टलाई होइन त्यतिकै अन्दाज नलगाउँ भने त्यो क्र्याकहरूमा हामीले विभिन्न डिभाइसहरू राखेर माथि चढ्ने हो, त्यसको एउटा स्किल हुन्छ, त्यसको स्पेसल ट्रेनिङ नै चाहिन्छ, यसलाई चाहिँ हामीले चाहिँ लिड क्लाइम्बिङ भन्छौँ है, यो चाहिँ लिड त हो तर एड लिड क्लाइम्बिङ भन्छ त्यहाँदेखि, अनि माथि यतिसम्म पुगेको थियो त्यसमा अलिकति कुनै ठाउँमा राम्रो थियो कुनै ठाउँमा नराम्रो पनि थियो कि नेक्स्ट भन्छौँ यो ड्रिल गरेको यो हामी आफै आफ्नै खर्चमा गरेको चिजहरू यो चाहिँ अब कुनै नै हामीले अब यता सहयोग पाउँछ पाउनु थाहा छैन अब अपिल त गरौँ, अनि यो ड्रिल चाहिँ हामी आफ्नै खर्चमा लिएर गएर अनि यो जब हामीले यो ड्रिल गरिसकेपछि त्यहाँ एउटा सानो प्लेट हुन्छ त्यसलाई चाहिँ एक्सपेन्सन बोर्ड भन्छ, त्यो फिक्स गरिदिइसकेपछि के हुन्छ भने भोलिपर्सि नेक्स्ट क्लाइम्बरहरू आउने बेलामा चाहिँ उहाँहरूलाई सजिलो हुन्छ सेफ्टी राख्न अब फिक्स रोप गर्नको लागि सजिलो होस् भनेर हामीले त्यो रुख बनाइदिएको, एउटा चाहिँ प्लस के हुन्छ भने एउटा मार्किङ पनि हुन्छ रुट मार्किङ अनि प्लस फिक्स रोप गर्नको लागि उहाँहरूलाई सजिलो नेक्स्ट क्लाइम्बरहरूको लागि चाहिँ, अनि अब खर्च धेरै हुन्छ एउटाकै अब 5,000 जति पढ्न आउँछ त्यो प्लेट मोर लेस त्यति पढ्न आउँछ त्यो अब रिज हेर्नुहोस् यो पछाडि देखेको चाहिँ एकदम गुरुपूर्ण हो माउन्टेन चाहिँ, अनि यो चाहिँ माथिल्लो फेसमा भाइहरूले हाम्रो टिमहरूले चाहिँ के गरिरहेको छ भने रुट डिटेक्ट गरिरहेको छ, रुट डिटेक्ट गर्नुपर्ने हुन्छ अनि कोही चाहिँ यता काम गरिरहनु पर्ने हुन्छ जस्तै हेर्नुहोस् अब त्यहाँ डोरीले एकअर्कालाई सेफ्टी दिएर अगाडि बढ्दैछन् होइन, अनि क्लाइम्बिङ यस्तो यस्तो क्लाइम्बिङहरू हुन्छ जुन यता क्यारेबिनहरू राखेको छ त्यो चाहिँ हाम्रो सेफ्टी राखेको हो, अनि फल भएर भएको पनि त्यो सेफ्टी चाहिँ हाम्रो ब्लक गरेको हुन्छ, अनि एक तल चाहिँ एकजना मान्छेले चाहिँ हाम्रो डोरी दिइराखेको हुन्छ, माथि केही पनि हुन्छ त्यसमा यो रिसमा आइपुग्यो यहाँबाट पछाडि भाग हेर्दाखेरि 90 degrees जस्तो भिड यता नि भिड उता नि भिड यो रिस क्लाइम्बिङ भयो, यसलाई चाहिँ हामी चाहिँ सफ्ट रोड ट्रेकिङ भन्छौँ, डोरीको माध्यमबाट अब डिजिटल क्लाइम्बरहरू कसरी चल्ने भनेर त्यो एक्सपोर्ट गर्ने कार्यक्रमको क्रममा चाहिँ अनि खोल्दै जाँदाखेरि यो सिस्टमले गर्छौँ कि कसैले पनि चढ्नु छैन, यहाँ चाहिँ सम्भावना के छ भने तालिम पनि गर्न मिल्ने हिमाल पनि चढ्न मिल्ने जस्तै हाम्रो मर्दी जस्तै, अनि मर्दीमा चाहिँ तालिम गर्नको लागि चाहिँ अलिकति गाह्रो छ त्यहाँ एकदम हाई लेभलको आउनुपर्छ हामी जस्तै तालिम गर्नलाई त्यहाँ चाहिँ, अनि यहाँ चाहिँ बेसिकदेखि लिएर इन्जिनियरदेखि लिएर टप लेभलसम्मको तालिमहरू चढ्न पनि मिल्छ। ओके, मेरो नाम जगन किन्दी सिन्हा, मैले अहिले भनिहालेँ, सो म चाहिँ एडभेन्चर एक्टिभिटीमा चाहिँ अलिकति चाहिँ धेरै क्लाइम्बिङहरू लिएर रनिङहरू क्यानिङहरू राफ्टिङ क्लाइम्बिङ पनि म गर्छु, सबै अलिअलि गर्छु होइन। So, after the express party of the year, for the women, Judith came in first, claiming herself as the winner of the Golden Trail World Series. The second position was for the Italian Sonia Fatto that comes to the second spot on the final ranks, and the third spot was for the mountain most. The women are already body charged in the chance of losing the conditions for money. They are saying, I'm going to fast packing the room of money. I'm going to say, I'm going to say, I'm going to say, I'm going to say, I'm going this is something that we're going to put on the first.
नयाँ नयाँ कुरालाई एक्सप्लोर गर्ने र त्यसलाई समन्वय गर्ने सम्बन्धित निकायको ध्यान आकर्षण गर्ने र कम्पनीले सेल गर्न एडभेन्चरस भए पनि रिक्वायरमेन्ट कुन कुन गरेर आफ्नो कस्ट कति लिने भन्ने कुराहरू पनि आउनु पर्ने एन्टरप्रेनर्सहरूबाट जो पर्यटन बन्दको माध्यम हुन्छ तपाईँलाई आजको यो बर्डी हिमाल आउन सम्बन्धी अध्यक्ष कार्यक्रममा चाहिँ मलाई धन्यवाद 6000 मिटर माथिका 1310, 7000 मिटर माथिका 122 र 8000 मिटर माथिका 14 हामीले भन्छौँ, तर आधिकारिक रूपमा 8 पिक हामीसँग हुँदाखेरि हामीले चाहिँ त्यो बिना हराएको एउटा मृगको रूपमा हामी भत्काइन परेको समयमा हजुरको मन्त्रालयमा 3 मागको चिठी गएको छ। पिक प्रोफाइल एकदम लामो प्रक्रिया भएको